नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म प्रभा थापा। म मेनुका राउत। प्रारम्भमा मूल खबर। नेपालमा कोरोना संक्रमितको संख्या 99, पर्सामा देखियो थप 17 जनामा संक्रमण। निको भएर फर्किएका 3 जना पुनः संक्रमित। 99 पुगेको छ। लकडाउन जेठ 5 गतेसम्म लम्ब्याउने सरकारको निर्णय। अन्तर्राष्ट्रिय उडान र सीमा नाका जेठ 18 गतेसम्म बन्द। कोरोनाको जोखिम रहेसम्म पठन पाठन सुचारू नगराउन सरकारलाई संसदीय समितिको निर्देशन। एसई पनि यस वर्ष सञ्चालन नगर्न सुझाव। काठमाडौँ भित्रने नाकामा लापरवाही। स्वास्थ्य परीक्षण बिना नै यात्रु र सवारी साधन भित्रदै। ई पास लिएको मान्छेलाई उसको गम्भीरता के? देशैभर कोरोना भाइरसको परीक्षण गर्न स्वास्थ्य सामग्री अभाव। कतिपय स्थानमा नमुना सङ्कलनको काम नै रोकियो। विश्वभर कोरोना संक्रमितको संख्या 37,52,000 नाग्यो। 2,59,000 भन्दा बढीको मृत्यु। र एक व्यक्ति एक पदको विषयलाई लिएर नेकपामा चर्काचर्की। स्थायी समितिको एजेन्डा टुङ्गो लगाउने जिम्मा अध्यक्ष द्वयलाई। प्रभा, नेपाल सरकारले कोरोना संक्रमण नियन्त्रणको प्रयास स्वरूप लकडाउनलाई निरन्तरता दिइरहेको छ। ती लकडाउन हुँदाहुँदै पनि संक्रमितको संख्या हामी बढिरहेको देख्न सक्छौँ र आज मात्रै थप 17 जना संक्रमित फेला परेका छन्। मेनुका लकडाउन जेठ 5 गतेसम्म लम्ब्याए सँगसँगै सीमा नाका लगायत अन्तर्राष्ट्रिय उडान जेठ 18 गतेसम्म बन्द गर्ने निर्णय गरेको छ र आज एकै दिन 17 जनाको संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 99 पुगेको छ भने अब थप सजगता अपनाउनु पर्ने पनि देखिएको छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। नेपालमा कोरोना संक्रमितको संख्या 99 पुगेको छ। आज एकै दिन पर्सामा 17 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमित हुनेमा 10 पुरुष र 7 महिला छन्। संक्रमित हुनेमा 2 महिने शिशुदेखि 66 वर्ष उमेर समूहका मानिसहरू रहेका छन्। यसअघि संक्रमित भेटिएकै स्थानमा कन्ट्याक्ट ट्रेसिङ गर्ने क्रममा थप संक्रमित भेटिएका हुन्। जनस्वास्थ्य प्रयोगशालामा गरिएका परीक्षणहरूमा वीरगञ्ज पर्साबाट प्राप्त परीक्षणहरूमा थप 17 जनाको नमुना परीक्षण पोजिटिभ आएको छ। सबैजना पर्साका हुनुहुन्छ। उमेरको हकमा 2 महिनादेखि 66 वर्षका उमेरका रहनुभएको हामीलाई विवरण प्राप्त भएको छ, जसमा 7 जना महिला र 10 जना पुरुषहरू हुनुहुन्छ। यसरी हाल देशमा कुल संक्रमितको संख्या 99 पुगेको छ। टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणबाट उनीहरूमा कोरोना संक्रमण पुष्टि भएको हो। त्यसैगरी यसअघि कोरोना संक्रमण निको भएका 3 जनामा पुनः टेस्ट गर्दा रिपोर्ट पोजिटिभ आएको छ। काठमाडौँका 1, पर्साका 1 र रौतहटका 1 जनामा पुनः संक्रमण देखिएको हो। काठमाडौँमा संक्रमण देखिएकाको पाटन अस्पतालमा र अन्य 2 को पर्सा स्थित नारायणी अस्पतालमा उपचार भइरहेको छ। 18 गते डिस्चार्ज हुनुभएका 58 वर्षीय काठमाडौँका पुरुष को पुनः फलोअपमा नमुना परीक्षण गर्दा नमुनामा पोजिटिभ देखिए पश्चात उहाँ पाटन अस्पतालमा भर्ना हुनुभएको छ थप उपचार तथा व्यवस्थापनको लागि। त्यसैगरी वैशाख 14 गते डिस्चार्ज हुनुभएका रौतहटका 19 वर्षीय र पर्साका 44 वर्षीय पुरुषहरूको पनि फलोअपमा पुनः परीक्षण गर्दा नमुना परीक्षण पोजिटिभ आएकोले वीरगञ्जको अस्पतालमा नारायणी अस्पतालमा भर्ना भई उपचारको क्रममा रहनुभएको छ।
मन्त्रालयका अनुसार कोरोना संक्रमण भएका मध्ये 22 जना निको भएर घर फर्केका छन् भने अन्यको विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। अस्पतालमा उपचार गराइरहेका संक्रमितको स्वास्थ्य अवस्था सामान्य रहेको छ। मन्त्रालयका अनुसार अहिलेसम्म PCR विधिबाट 14,096 परीक्षण भएको छ। यस्तै RDT विधिबाट 52,970 जनाको परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा भने 991 जनाको मात्रै परीक्षण भएको छ। अहिले उपत्यकामा 7 र बाहिर 129 गरी 136 जना शंकास्पद व्यक्ति आइसोलेसनमा उपचाररत रहेका छन्। देशभरि 19,734 जना क्वारेन्टिनमा रहेका छन्। दर्शकवृन्द, नेपालमा कोरोना संक्रमितको संख्या 99 पुगेको छ र आज एकै दिनमा पर्सामा 17 जना थपिएका छन्। नयाँ संक्रमित के छ पछिल्लो अवस्थामा पर्साको यो विषयमा जानकारी दिन यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता राजन रौनियार। राजन, पर्सामा आज एकै दिन 17 जनाको कोरोना संक्रमण पुष्टि भएको छ। उनीहरूलाई अस्पताल ल्याउने क्रम रहेको भनेर हामीले केही समय अगाडि कुराकानी गर्दा थाहा पाएका थियौं। के छ पछिल्लो अवस्था ल्याइसकेको हो अस्पताल? मेनुका अहिलेसम्म चाहिँ अस्पतालमा जुन आइसोलेसन वार्डहरू छ त्यसमा व्यवस्थापनमा केही समस्या भनौँ केही अविलम्ब भएको कारणले चाहिँ अहिलेसम्म चाहिँ ल्याउन सकिएको छैन। यद्यपि त्यो वार्ड नम्बर 3 मा सम्पूर्ण तयारी भइसकेको, एम्बुलेन्सहरू पनि स्ट्यान्ड बाई राखिएको, सुरक्षाकर्मीहरू परिचालित गरिएको, सबै व्यवस्थापन त्यहाँ भइसकेको छ र जुन नयाँ बेडहरू लगाउने र व्यवस्थापनमा अलिकति अविलम्ब भएको कारणले चाहिँ अहिलेसम्म यहाँ हस्पिटलसम्म ल्याउन सकिएको छैन। अब हामीले प्राप्त जानकारी अनुसार 15-20 मिनटमा चाहिँ त्यहाँबाट यो नारायणी अस्पतालमा चाहिँ बिरामीहरूलाई चाहिँ यहाँबाट ल्याउन सकिन्छ। राजन, जस्तो कि तपाईले भनिरहनु भएको थियो पूर्वाधारको अलिकति समस्या छ भनेर, महिला पुरुषलाई कसरी व्यवस्थित गर्ने समस्या छ भन्दै हुनुहुन्थ्यो। यसको लागि के तयारी भइरहेको छ? केही बेर पहिला अस्पतालका मेसु मदन कुमार उपाध्यायसँग हामीले कुराकानी गरेका थियौँ र यस विषयमा उहाँसँग जानकारी लिएका थियौँ। उनका अनुसार हामीले चाहिँ पूर्व तयारी अनुसार 25 बेडको आइसोलेसन रेडी अवस्थामा राखेका थियौँ, तर त्यो हामीले सार्वजनिक गरेको अवस्था थिएन। यद्यपि अब संक्रमितको संख्या बढिसकेपछि ती जुन तयारी गरेको जुन आइसोलेसन वार्ड थियो अहिले चाहिँ उहाँहरूलाई त्यसमा राखिनेछौँ र अहिले नारायणी अस्पतालमा गाइनो, सर्जिकल र मेडिकल 3वटा चाहिँ वार्ड छ। 3वटै वार्डलाई पूर्ण रूपले कोरोना संक्रमितहरूको लागि आइसोलेसनमा परिणत गरिएको छ र हामीले प्राप्त गरेको जानकारी अनुसार करिब 60वटा बेड सहित अहिले तयारी भइरहेको छ। किनभने यो जुन 21 गते संक्रमित 3 नम्बर वार्डमा जुन भेटिनु भएको थियो र उहाँको सम्पर्कमा आएका वहीँको परिवारको यी व्यक्तिहरू जुन संक्रमित अहिले प्रमाणित भएका छन् त्यसमा चाहिँ 2 वर्ष, 6 वर्ष, 3 वर्ष, 9 वर्ष, 12 वर्ष, 13 वर्ष, 14 वर्ष लगायत 36 वर्ष, 42 वर्ष, 44 वर्ष लगायतका व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूको लागि जुन व्यवस्थापन गर्नुपर्ने हो अहिले चाहिँ गरिएको अवस्था छ र केही बेरमा संक्रमितहरू चाहिँ पुग्नेछन् र राजन, अब आजको जुन संक्रमितको संख्या हेर्ने हो भने अब थप सजगता अपनाउनु पर्ने देखिएको छ। स्थानीय प्रशासनले के कसरी कार्यलाई अगाडि बढाउँछ, के भनिरहेको छ, यो विषयमा के छ? स्थानीय जुन सुरक्षा समितिको बैठक अहिले चलिरहेको छ। केही बेर मात्र पहिला हामीले यहाँका प्रहरी प्रमुख गंगा पन्तसँग हामीले कुराकानी गरेको थियौँ र उहाँको भनाइअनुसार हाम्रो सुरक्षा समितिको बैठक चलिरहेको छ। भोलिदेखि लकडाउन पक्कै नै पूर्ण कडा हिसाबले चाहिँ यहाँ लगाइन्छ र जुन एउटा परिचर्चा यहाँ चलिरहेको छ, अब यहाँ पनि कर्फ्यू लगाउने हो कि निषेध आज्ञा जारी गर्ने हो कि, जुन एउटा यहाँका आम सर्वसाधारणको मनमा चलिरहेको कुरो अहिलेसम्म चाहिँ भेरिफाई हुन सकेको छैन। यद्यपि हामीले कुरा गरिरहेको अनुसार चाहिँ केही न केही यसमा यो लकडाउन प्रभावित बनाउनको लागि कडाभन्दा कडा कदम चालिने चाहिँ हामीले देखेका छौँ। त्यस्तै वार्ड नम्बर 3 लाई अहिले पूर्ण रूपमा सिल गरिएको छ र नेपाली सेनाको सहयोगमा त्यहाँबाट जुन संक्रमितहरू हुनुहुन्छ उहाँहरूलाई ल्याइने वातावरण चाहिँ मिलाइँदैछ।
धन्यवाद राजन र पछिल्लो जानकारीका लागि तपाईसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता राजन रौनियार र हामीलाई पर्साको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनु हुँदै थियो। आज एकै दिन पर्सामा 17 जनामा कोरोना संक्रमण पुष्टि भएको छ र कोरोना संक्रमित बिरामीलाई उपचार ल्याउने तयारी गरिएको विषयमा जानकारी दिनुहुँदै थियो हाम्रा संवाददाता राजन रौनियार। अब बाँकी खबरतर्फ लागौं। सरकारले जारी लकडाउनलाई जेठ 5 गतेसम्म लम्ब्याउने निर्णय गरेको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले 5औं पटक लकडाउनको समय थप गर्ने निर्णय गरेको हो। वैशाख 25 गतेसम्म कायम रहेको लकडाउनलाई थप 10 दिन बढाउने निर्णय बैठकले गरेको हो। सरकारले अन्तर्राष्ट्रिय सीमा र व्यावसायिक हवाई उडानमा लगाउँदै आएको प्रतिबन्धलाई जेठ 18 गतेसम्म लम्ब्याएको छ। संक्रमितको संख्या बढ्ने दर, परीक्षणको दायरा र सीमाका जिल्लाको जोखिमका कारण अहिले नै लकडाउन खुकुलो पार्न नहुने निष्कर्ष सहित समय थप गरिएको बताइएको छ। कोरोना रोकथाम र नियन्त्रण गर्न गठित उच्च स्तरीय समितिको हिजो बसेको बैठकले कोरोना भाइरस संक्रमण रोकथाम र नियन्त्रण गर्न लकडाउन प्रभावकारी बनिरहेको निष्कर्ष निकाल्दै अवधि थप गर्न सरकारलाई सिफारिस गरेको थियो। बैठकमा प्रधानमन्त्री केपी ओली समेत सहभागी थिए। सरकारले विश्वव्यापी महामारी बनेको कोरोना भाइरसको जोखिम फैलिन नदिन 11 चैतदेखि लकडाउन लागू गराउँदै आएको छ। पछिल्लो पटक वैशाख 14 गते चौथो पटक म्याद थप गरिएको थियो। 11 मा लकडाउन सुरु हुँदा नेपालमा 2 जना मात्र संक्रमित रहेकोमा अहिले 99 जना पुगिसकेका छन्। 1.5 महिना अवधिमा पनि सरकारले परीक्षण दायरा बढाउन सकेको छैन। र्यापिड टेस्ट भरपर्दो नहुने र पीसीआर टेस्ट सबै ठाउँमा पर्याप्त मात्रामा नभएकाले परीक्षण नै सुस्त भइरहेको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले कोरोना संक्रमणको जोखिम कायम रहेसम्म विद्यालयमा शुल्क नलिन र पठन पाठन नगर्ने व्यवस्था गराउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले कोरोना महामारीको राम्रोसँग आंकलन नगरी विद्यार्थीको परीक्षा र भर्ना नगर्न, शुल्क नलिन तथा औपचारिक रूपमा पठन पाठन नगर्ने व्यवस्था गर्न निर्देशन दिएको हो। कोरोना भाइरसको महामारीका कारण हाल विद्यालय बन्द रहेको छ, तर शहरी क्षेत्रका कतिपय विद्यालयले पठन पाठन गराएको जानकारीमा आएकाले त्यस्तो गतिविधि रोक्न समितिले निर्देशन दिएको हो। न पढाइ सुरु गर्ने न अब अहिले यो परीक्षाको सुरुवात गर्ने, यो चाहिँ हामीले मन्त्रालयले हामीले निर्देशन दिन चाहन्छौँ। त्यस्तै समितिले सुविधा सम्पन्न विद्यालयले अनलाइन मार्फत पढाउने गरेको भए पनि त्यो खालको सुविधा हिमाली र पहाडी क्षेत्रमा सम्भव नभएकाले पठन पाठन नगराउन शिक्षा मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकमा सांसदहरूले यस वर्ष एसईई परीक्षा नलिन सरकारलाई सुझाव दिएका छन्। शिक्षा मन्त्रालयले गर्ने काम भनेको नियामकको काम मात्र होइन, त्यो भन्दा बढी सहजकर्ताको काम। यहाँ काम स्थानीय सरकारलाई हामीले अलिकति बल्ल बल्ल रिसोर्सेस दियौँ, अलिकति गाइडेन्स दियौँ, फेसिलिटेट गर्यो भने स्थानीय सरकारलाई थाहा छ मेरो कुन चाहिँ विद्यालयको कतिजना विद्यार्थीसँग के अवस्था छ भन्ने कुराको थाहा छ। स्थानीय सरकारलाई बल्ल बल्ल जाउँ भन्ने म आग्रह गर्छु। बैठकमा सांसदहरूले अवस्था सामान्य नहुँदासम्मका लागि विद्यार्थीलाई विभिन्न माध्यममा अन्तर्क्रियामा सहभागी गराउन सकिने तर विद्यालयबाटै सिकाए जस्तो सिकाउन नसकिने बताएका छन्। भर कोरोना भाइरसको परीक्षण गर्ने स्वास्थ्य उपकरणको अभाव देखिएको छ। उपकरण अभावकै कारण कतिपय स्थानमा नमुना सङ्कलन कार्य समेत रोकिएको छ। पीसीआर र आरडीटी दुवै विधिबाट कोरोना भाइरसको परीक्षण गर्ने सामग्री अभाव हुँदा कोरोना संक्रमण परीक्षण प्रभावित भएको छ। संक्रमितको संख्या बढ्दै जाँदा परीक्षण व्यापक बनाउनु पर्ने माग हुँदै आएको समयमा किट र परीक्षणमा प्रयोग हुने सामग्री अभाव देखिएको हो। अब 2000 पीसीआर परीक्षण गर्न पुग्ने मात्रै सामग्री स्वास्थ्य मन्त्रालयसँग रहेको बताइएको छ। सामग्री अभावकै कारण भैरहवामा परीक्षण रोकिएको छ। धेरै जिल्लामा क्वारेन्टिनमा बसेकाहरूलाई किट नभएकै कारण पछि जाँच गर्ने भन्दै घर पठाइएको छ। सामग्री अभावका कारण गत 24 घण्टामा पीसीआर र आरडीटी विधिबाट 1500 भन्दा केही बढी परीक्षण मात्रै गरिएको छ। सरकारले भने प्रयोगशाला परीक्षण नरोकिएको, केही दिनमै स्वास्थ्य सामग्री आउने भन्दै समस्या नहुने जनाएको छ। बिहिबारसम्म स्वाब सङ्कलनमा प्रयोग हुने सामग्री र
अर्को हप्तासम्म नेपाली सेना मार्फत चीनबाट खरिद गरिएका अत्यावश्यक स्वास्थ्य सामग्री आइपुग्ने मन्त्रालयले जनाएको हो। सरकारले गत चैतमा नेपाली सेनालाई अत्यावश्यक स्वास्थ्य उपकरण खरिद गर्ने जिम्मेवारी दिएको थियो, तर सेनाले ती सामग्री अझै ल्याउन सकेको छैन। मंगलबारसम्म PCR RDT विधि अन्तर्गत 66,000 भन्दा बढीमा कोरोना भाइरसको परीक्षण गरिएको छ। विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 37,55,000 नाघेको छ। संक्रमणबाट 2,59,000 को मृत्यु भएको छ। अमेरिकामा मात्रै संक्रमणबाट मृत्यु हुनेको संख्या 72,200 नाघेको छ। अहिलेसम्म अमेरिकामा 12,38,000 भन्दा बढी संक्रमित भइसकेका छन्। बेलायतमा 29,400, इटालीमा 29,300, स्पेनमा 25,800, फ्रान्समा 25,500 भन्दा बढीको ज्यान गइसकेको छ। त्यस्तै भारतमा 49,400 भन्दा बढी संक्रमित भएका छन्। मृत्यु हुनेको संख्या 1,695 पुगेको छ। पाकिस्तानमा संक्रमितको संख्या 22,500 नाघेको छ भने 526 जनाले ज्यान गुमाइसकेका छन्। विश्वभर 12,58,000 भन्दा बढी संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। कोरोना भाइरस संक्रमणका कारण अमेरिकामा 15 जना नेपालीको मृत्यु भएको छ भने 1,500 भन्दा बढी संक्रमित भएका छन्। तीमध्ये अधिकांश संक्रमणको एपिसेन्टर मानिएको न्युयोर्क राज्यका रहेका छन्। नोभल कोरोना भाइरसबाट अहिले मंगलबार दिउँसोसम्म अमेरिकामा मात्र 70,847 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। न्युयोर्क राज्यको सबैभन्दा धेरै नेपालीहरू बसोबास गर्ने यस क्वीन्स काउन्टी र एल्मस हस्पिटल आसपासको क्षेत्रलाई त झन् कोरोना भाइरसको इपिसेन्टर नै मानिन्छ। यहाँ हरेक दिन कोरोना भाइरसबाट संक्रमित हुने र मृत्यु हुनेको चापले अस्पतालका बेडहरू खच्चाखच भरिरहेका हुन्छन् भने मेडिकल डाक्टर तथा नर्सहरू बिरामीहरूको उपचारका लागि यताउति कुदिरहेका पाइन्छन्। 10 जना भन्दा बढी चिकित्सकहरू पालै पालो फोनमा बसेर परामर्श दिन्छौं र परामर्श दिने मात्र होइन, परेका ठाउँमा र लाइसेन्स भएका फिजिशियन हामीले कन्ट्याक्ट गर्न सक्यौं भने उहाँहरूलाई औषधि पनि अर्जेन्ट अवस्थामा दिएका छौं। केही बिरामीहरू अस्पतालमा बेड नपाएर घर फर्किएर आइसोलेसनमा बस्नु परेका कुराहरू पनि निकै चर्चामा आएका छन्। कोरोना भाइरसबाट सबैभन्दा बढी प्रभावित भएको राज्य न्युयोर्क तथा यस वरिपरिका राज्यहरू न्यू जर्जी र कनेटिकटमा समेत सेल्फ आइसोलेसन र लकडाउनको कारण संक्रमण हुने तथा मृत्यु हुनेको संख्यामा निकै कमी आए तापनि अमेरिकाको जनजीवन अझै पनि सामान्य अवस्थामा फर्किन सकेको छैन। हाम्रो नेपाली समाजमा बिमारीको संख्यामा धेरै कमी आएको छ। बिरामी हुनुभएकाहरू धेरै जसो निको भइसक्नु भएको छ र कोही निको हुने क्रममा हुनुहुन्छ भने कोही अस्पतालमा उपचाररत पनि हुनुहुन्छ। केही दिन यता यदा कदा 2-4 वटा पसलहरू फाट्टफुट्ट खुल्न थाले पनि तथा सवारी साधनहरूको चाप सड़कमा बढी नै देखिन थाले पनि यहाँका व्यापार व्यवसाय मानिसहरूको जनजीवनमा अहिले साँच्चै नै एक प्रकारको अनिश्चितता छाएको छ। अमेरिकामा बस्ने नेपालीहरूको बारेमा त्यति साह्रो चिन्ता गर्नुपर्ने जरुरी छैन भनेर अमेरिकाका लागि नेपालका राजदूत डाक्टर अर्जुन कार्की बताउनुहुन्छ। समस्यामा पर्नुभएका नेपालीको समस्याहरूलाई सम्बोधन गर्नका निम्ति NRN अमेरिका नेपाल मेडिकल फाउन्डेसनका चिकित्सकहरू, अमेरिकामा आएर काम गर्ने नेपाली नर्सहरू र उहाँहरूको संस्था शानसँग हामीले सहकार्य गर्दै यहाँका समस्याहरूलाई सम्बोधन गर्ने प्रयत्न गरेका छौँ। जोन्स हपकिन्स युनिभर्सिटी अफ मेडिसिनको पछिल्लो तथ्याङ्क अनुसार केही हप्ता अगाडि झण्डै 1600 भन्दा बढी मानिसहरूको मृत्यु भएको न्युयोर्कमा हिजो एक दिन सबैभन्दा कम अर्थात 291 जनाको मात्र ज्यान गएको थियो। त्यसै गरी न्युयोर्क पछि दोस्रो संक्रमित हुने राज्यहरू न्यू जर्जी र कनेटिकटमा पनि मृत्यु हुने तथा संक्रमण हुनेको संख्यामा कमी आएको तथा अहिलेसम्म एउटा पनि नेपालीको मृत्यु नभएको कुरा न्यू जर्जी राज्यको नेपाली मुल्की सल्लाहकार डाक्टर विष्णुमाया परियार बताउनुहुन्छ। अहिलेसम्म नेपाली कमिटीमा चाहिँ डेथ भएको छैन र इन्फेक्सनको संख्या पनि एकदमै कमै छ। अहिले यो समाचार तयार पार्दासम्म अमेरिकामा करिब 1500 भन्दा बढी नेपालीहरू संक्रमित भएकोमा
धेरैले आफ्नो रोगको विवरण गोप्य राखेको तथा निको भइसकेपछि मात्र सार्वजनिक गरेको कुरा थाहा भएको छ। अमेरिकामा रहेका नेपालीहरूको स्थिति त्यति साह्रो चिन्ताजनक पनि छैन। अमेरिकी सरकार तथा अमेरिकामा अवस्थित विभिन्न गैर सरकारी संघ संस्थाहरूले नेपालीहरूलाई खाद्यान्न तथा राहतहरू वितरण गर्दै आइरहेका छन्। दर्शकवृन्द, कोरोना संक्रमणका कारण अमेरिका सबैभन्दा धेरै प्रभावित रहेको छ र त्यसमध्ये पनि अमेरिकाको न्युयोर्क राज्य अत्याधिक प्रभावित रहेको छ। आज हामी यसै विषयमा कुराकानी गर्दैछौँ। प्रत्यक्ष सम्पर्कमा हामीसँग हुनुहुन्छ सुनिता शर्मा कोइराला। सुनिताजी, एबी न्यूज खबरमा यहाँलाई स्वागत छ। नमस्कार। अमेरिकाको समग्रमा अवस्था कस्तो छ? कोरोना संक्रमणको अवस्था कस्तो छ? जानकारी गराइदिनुहोस्। अहिले अमेरिकामा लकडाउन चलिरहेको छ हैन। धेरै मान्छेहरू घरभित्र नै सुरक्षित हुनुहुन्छ र बाहिर निस्किनै पर्यो भने पनि अब यहाँ चाहिँ ग्लोभ्स, मास्कहरू म्यान्डेटरी बनाएको छ र त्यो लगाएर मान्छेहरू सोशल डिस्टेन्स मेन्टेन गरेर मान्छेहरू सुरक्षितका साथ ग्रोसरी स्टोरहरूतिर र बाहिरतिर निस्किराख्नु भएको छ। बाहिर सवारी साधनहरू अहिले अलिकति राम्रैसँग चलिरहेकै छन् पहिलाको तुलनामा र ग्रोसरी स्टोरहरू, रेस्टुरेन्टहरू पनि फाटाफुट्ट अलिअलि खुलिरहेको देखेको छ। तर पनि स्थिति भने अझै त्यस्तो सामान्य भइसकेको छैन। सुनिताजी, त्यहाँ रहेका नेपालीहरूको अवस्था के छ, यो विषयमा पनि बताइदिनुहोस् न। यहाँ अहिलेको अवस्थामा नेपालीहरूको अवस्था त्यति नराम्रो छैन। पहिला जतिको मृत्यु भयो हैन, 10 जना नेपालीको मृत्यु भइसकेको थियो न्युयोर्कमा, त्यतिखेर चाहिँ अलि नराम्रै थियो नेपालीहरूको स्थिति र अहिले धेरै नेपालीहरू घरभित्रै सुरक्षित हुनुहुन्छ र धेरै नेपालीहरू जसलाई चाहिँ अलिकति अब समस्याहरू परेको छ हैन, त्यसलाई विभिन्न गैर सरकारी संघ संस्थाहरूले र यहाँको सिटी गभर्नमेन्टले पनि धेरै राहत पुर्याएको छ। यहाँको एनआरएन संस्था राइट साथै यहाँका चाहिँ अरू विभिन्न गैर सरकारी संघ संस्थाहरू मिलेर र राजदूतको नेपाली कूटनैतिक राजदूतको सहयोगमा पनि हैन, यहाँ चाहिँ विभिन्न खाद्यान्न अथवा विभिन्न प्रकारका समन्वय र कोअर्डिनेसनका कामहरू का साथ नेपालीहरूलाई राहत वितरण भइरहेको छ र सहयोग पनि पुर्याइराख्नु भएको छ र यसमा चाहिँ विभिन्न गैर सरकारी संघ संस्थाहरूले नेपाली विद्यार्थीहरूलाई पनि समेटेर जो ज्यादै पीडित रहेका छन् उनीहरूलाई यहाँको गभर्नमेन्टले पनि राहत दिन नमिल्ने अवस्था र उहाँहरूको अब काम गर्ने आधार, एउटा जुन काम गर्ने आधार हुन्थ्यो त्यो पनि नभएको अवस्था भएको भएर उहाँहरूलाई चाहिँ अहिले नेपाली कमिटीहरू मिलेर विभिन्न गैर सरकारी संघ संस्थाहरूको सहयोगमा विभिन्न राहत कार्यक्रमहरू ल्याएर विभिन्न राहतहरू वितरण गर्दै आइराख्नु भएको छ। त्यस्तै भोइस अफ द युथ नामक संस्थाले 62 जना नेपाली विद्यार्थी स्टुडेन्टहरूलाई $210 दरले राहत पनि उपलब्ध गराएको छ र अरू स्थितिहरू यहाँ त्यति नराम्रो छैन, सामान्य नै छ। सुनिताजी, जस्तो कि संक्रमणको एपिसेन्टर नै न्युयोर्कलाई मानिएको छ र सो क्षेत्रको अवस्था कस्तो छ? त्यसै गरी संक्रमितको संख्या, मृतकको संख्या कस्तो छ न्युयोर्कमा? अहिले न्युयोर्कको तथ्याङ्क हेर्ने हो भने जोन्स हपकिन्स युनिभर्सिटी अफ मेडिसिनको तथ्याङ्क हेर्ने हो भने आज अहिलेसम्म हैन युएसमा 71,078 जनाको मृत्यु भइसकेको छ र न्युयोर्कमा चाहिँ 25,124 जनाको मृत्यु भइसकेको छ। त्यस्तै न्युयोर्कमा अहिलेसम्म चाहिँ 3,21,192 जना चाहिँ संक्रमित भएका छन् र त्यसबाहेक चाहिँ अहिले युएसमा चाहिँ 1,02,04,475 जना चाहिँ संक्रमित भएको देखिएको छ। सुनिताजी, देश लकडाउनको अवस्थामा छ, नेपालीहरू पनि त्यहाँ सुरक्षित रहेको र हामीले जानकारी प्राप्त गरे अनुसार 15 जना नेपालीको मृत्यु भएको पनि भनिएको छ। दैनिकीहरू के कसरी चलिरहेको छ, यो विषयमा के छ? धेरै कमी आएको छ। त्यस्तै हिजो न्युयोर्कमा मात्रै 2239 जना संक्रमित भएका थिए भने 125 जनाको मात्र मृत्यु भएको थियो, जबकि लास्ट कपल अफ विक्स अगो न्युयोर्कमा मात्रै 16,000 भन्दा बढीको मृत्यु भएको थियो
र अहिलेसम्म युएसभरि चाहिँ 1,64,000 मानिसहरू निको भएर घर फर्किसकेका छन्। त्यसमध्ये धेरै नेपालीहरू पनि निको भएर घर फर्किसक्नु भएको अवस्था छ र अहिलेसम्म चाहिँ हस्पिटलमा त्यस्तो सिरियस नेपाली बिरामीहरू हुनुहुन्छ भन्ने कुनै पनि समाचार आएको छैन। सुनिताजी, यहाँलाई समय र संवादका लागि धन्यवाद र यहाँ सुरक्षित रहनुहोला। उहाँ हुनुहुन्थ्यो अमेरिकाको न्युयोर्कबाट सुनिता शर्मा कोइराला र हामीलाई त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनु हुँदै थियो। अहिले संक्रमितको संख्या केही दरमा घटेको छ र नेपाली पनि सुरक्षित रहेको भनेर जानकारी दिनुहुँदै थियो सुनिता शर्मा कोइरालाले। प्रभा, जस्तो कि उहाँले जानकारी गराएअनुसार अहिले नेपालीहरू त्यति आत्तिनुपर्ने अवस्था छैन। जस्तो कि 15 जना नेपालीको मात्र मृत्यु भएको छ अहिलेसम्म र 1,500 बढी मात्रै संक्रमित रहेका छन्। यसै विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। प्रभा, एक व्यक्ति एक पदको विषयलाई लिएर आजको नेकपाको सचिवालय बैठकमा विवाद नै भएको छ र त्यसै गरी बैठक बसिरहेकै बेला विवाद अत्याधिक भएपछि प्रधानमन्त्री केपी ओलीले बैठक छाडेर निस्किएका थिए। मेनुका र त्यसै गरी बैठक स्थगित भएको खबर हामीले प्राप्त गरेका छौँ र एजेन्डालाई लिएर विवाद भइसकेपछि स्थायी कमिटी बैठक स्थगित भएको हो। अब यसै सम्बन्धी थप खबर। बिहिबारका लागि तय भएको सत्तारूढ नेकपाको स्थायी कमिटी बैठक स्थगित भएको छ। एजेन्डा तय गर्न प्रधानमन्त्री निवास बालुवाटारमा आज बोलाइएको बैठकमा नेताहरू बीच सहमति जुट्न नसकेपछि स्थायी समिति अन्योलमा परेको हो। एक व्यक्ति एक पदमा विवाद भएपछि प्रधानमन्त्री ओली सचिवालय बैठक छाडेर बाहिरिएपछि बैठक निष्कर्षमा पुग्न नसकेको हो। अब दुई अध्यक्ष ओली र दाहालको छलफलपछि बैठकको मिति र समय तय हुने नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। गतेको निष्कर्षको मर्म अनुरूप प्रस्ताव तयार गर्ने प्रक्रियाका सन्दर्भमा दुईटा अध्यक्ष कमरेडरले अझै पनि गृह कार्य गर्न बाँकी रहेको जानकारी बैठकलाई गराइयो। त्यसैले त्यसबारेमा अहिले पनि दुईजना अध्यक्ष कमरेडहरूले सल्लाह गरेर बैठकको कार्यसूची वा बैठकका बारेमा नै के गर्ने भन्ने निर्णय गर्नुहुने भएको छ। प्रधानमन्त्री ओलीले कतिपय जिम्मेवारी हेरफेर लगायत विषयलाई अहिले प्रतिवेदनमा समेटेर एजेन्डा बनाउन नसकिने, त्यसका लागि थप छलफल र अनौपचारिक गृह कार्य गर्नुपर्ने अडान राखेपछि बैठक निष्कर्षमा पुग्न नसकेको बताइएको छ। त्यसमा दाहाल लगायतका बहुमत सदस्यको असहमति छ। प्रधानमन्त्रीको अडान अघिल्लो सचिवालय बैठकको निर्णय विपरीत भएको नेताहरूले दावी गरेका छन्। सहमति जुटाउनका लागि अर्का अध्यक्ष र प्रधानमन्त्री ओली बीच दिनभर भएका छलफल निष्कर्षमा पुग्न सकेको थिएन। पछिल्लो समय सरकारले दुईवटा अध्यादेश ल्याएपछि बढेको विवादसँगै नेकपामा स्थायी कमिटी बैठकको माग हुँदै आएको थियो। केही दिनअघि 20 जना स्थायी कमिटी सदस्यहरूले स्थायी कमिटी बैठकको माग गर्दै दुवै अध्यक्षलाई ध्यानाकर्षण पत्र समेत बुझाएका थिए। प्रदेश नम्बर 1 का 6 जना कोरोना संक्रमित निको भएर अस्पतालबाट डिस्चार्ज भएका छन्। कोरोना भाइरसको संक्रमण भएपछि विराटनगर स्थित कोरोना उपचार केन्द्रमा उपचार गराइरहेका 6 जना भारतीय नागरिक संक्रमण मुक्त भई आज डिस्चार्ज भएका हुन्। अस्पतालबाट विदा भएपछि पनि उनीहरूलाई विराटनगर स्थित क्वारेन्टिनमा राखिएको छ। डिस्चार्ज भएकालाई केही दिन थप निगरानी गर्न विराटनगर 14 स्थित रानी मर्कज मस्जिदमा राखिएको हो। PCR विधिबाट 3 पटक परीक्षण गर्दा तीमध्ये 6 जनाबाट संकलित नमुनामा कोरोना भाइरस नभेटिएपछि उनीहरू संक्रमण मुक्त भएका हुन्। उदयपुरको त्रियुगा नगरपालिका भुल्के स्थित मस्जिदमा बसेका भारतीय जमाती मध्ये 5 र 6 वैशाखमा 12 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। डिस्चार्ज हुने तिनीहरू मध्येका हुन्। कोशी अस्पतालको उपचार केन्द्रमा 19 दिनदेखि उनीहरूको उपचार भइरहेको थियो। कोशी अस्पतालमा अझै 25 जना संक्रमितको उपचार भइरहेको छ। तीमध्ये उदयपुरमा संक्रमण पुष्टि भएका 22 जना, झापाका 2 जना र भोजपुरका 1 जना छन्। उनीहरूको अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। उदयपुरको भुल्के क्षेत्रका बासिन्दाको बुधबार पुनः स्वाब संकलन गरिएको छ। 18 दिनदेखि जारी सेल खुल्ला गर्ने उद्देश्यले यसअघि परीक्षण गरिएका र केही नयाँ गरी 334 जनाको स्वाब परीक्षण गर्न लागि हो।
देशकै सबैभन्दा बढी कोरोना संक्रमित भेटिएको उदयपुरको भुल्केमा पुनः स्वाब परीक्षण कार्य अगाडि बढेको छ। 18 दिनदेखि आवतजावत बन्द गरिएको संक्रमित क्षेत्रलाई क्रमिक रूपले खुकुलो पार्दै जाने प्रक्रिया अन्तर्गत पुनः परीक्षणको कार्य थालिएको हो। जिल्ला स्वास्थ्य कार्यालय भुल्के क्षेत्रका 238 जनाको पुनः परीक्षणका लागि स्वाब नमुना संकलन गरिएको जानकारी दिएको छ। त्यो सँगसँगैका अन्य हिन्दू परिवारहरू उहाँहरूसँग नजिक भएको हिन्दू परिवारहरू हामी आज 100 जनाको चाहिँ स्वाब परीक्षण गर्छौँ। सोही क्षेत्रका थप 96 जनाको स्वाब नमुना पनि परीक्षणका लागि संकलन गरिएको छ। पुनः परीक्षण गर्न लागिएका सबै मुस्लिम समुदायका मानिसहरू हुन्। स्वाब नमुनाको रिपोर्टका आधारमा संक्रमित क्षेत्रमा गरिएको कडाई खुकुलो बनाइने प्रशासनले जनाएको छ। त्यो भित्रका जनताहरूको हामी परीक्षण आज स्वाब नमुना लिएका छौँ। उहाँहरूको नतिजाको आधारमा उहाँहरूलाई रिलिज गर्ने भन्ने कुरा तय हुन्छ। त्यो बाहेक यो वरिपरिका गाउँका जनसमुदाय पनि जो हिजो अस्ति टेस्ट गरेर बाँकी रहेका थिए उहाँहरूलाई हामी 100 को हाराहारीमा टेस्ट गर्छौँ। भुल्केको स्थितिलाई सरकारले सामान्य घोषणा नगरेसम्म विशेष सतर्कता अपनाइने त्रियुगा नगरपालिकाले जनाएको छ। स्थानीयले पनि परीक्षण बढाएकोमा खुसी व्यक्त गरेका छन्। यो रिजल्ट आइसकेपछि अरु नयाँ चरणमा खुकुलो बनाउने वातावरण रिजल्ट के आउँछ त्यसको आधारमा हामी काम अगाडि बढाउँछौँ र हाम्रो तर्फबाट कुनै पनि कसर बाँकी रहेको छैन। उहाँहरूलाई सहयोग गर्ने कुरामा सम्पूर्ण त्यो सिल गरिएको सम्पूर्ण घर परिवारलाई सहयोग गरिरहेका छौँ। भुल्केमा कोरोना संक्रमण पुष्टि भएका 28 जना मध्ये 22 जनाको अहिले कोशी अस्पतालमा उपचार भइरहेको छ। 6 जना निको भएर क्वारेन्टिनमा फर्केका छन्। उदयपुरको त्रियुगा नगरपालिका 3 भुल्के स्थित एक मस्जिदमा बसेका बेला भारतीय नागरिक मार्फत सो क्षेत्रमा संक्रमण फैलिएको भेटिएपछि सो क्षेत्र सिल गरिएको छ। एबी न्यूज खबरका लागि उदयपुरबाट भोटराज राईको रिपोर्ट। गएको चैत 11 गतेदेखि देशभर लागू भएको लकडाउन जेठ 5 गतेसम्म थप्ने सरकारको निर्णयसँगै प्रहरीले उपत्यकाका सीमा नाकामा चेक जाँचमा कडाई गरेको छ। उपत्यकाभित्र नै नाकाहरूमा थप कडाई गर्नुका साथै काठमाडौँ भित्र नै सवारी साधन र मानिसहरूको संख्या बढेपछि नाकामा कडाई गरिएको हो। नाकालाई कडाई गर्ने सरकारको निर्देशनलाई कडाईका साथ पालना गराउने प्रहरीले जनाएको छ। बिना काम काठमाडौँ प्रवेश गर्ने सबै सवारी साधनलाई आज नाकाबाट फर्काइएको प्रहरीले जनाएको छ। मैले सरस्वती हेर्नु भने कुनै पनि सवारी साधनहरू यहाँ चाहिँ आवश्यक भित्रिनु पर्न अति जरुरी परेका बाहेक र हाम्रो दैनिक उपभोग्य सामग्री बोकेका सवारी साधन कुनै पनि सवारी साधन चाहिँ भित्र छिर्न दिएको छैन। खाद्यान्नको सवारी साधनमा यात्रु देखिए त्यसलाई पनि फिर्ता पठाइएको प्रहरीले जनाएको छ। काठमाडौँको जनजीवनलाई सहज बनाउन जे सामग्री आवश्यक पर्छ ती सवारी साधन मात्र भित्र नदिने र अन्य सवारी साधनलाई फर्काइदिने प्रहरीले जनाएको छ। यसअघि बुधबार बिहान काठमाडौँका प्रमुख जिल्लाधिकारी जनकराज दाहाल लगायतको सुरक्षाकर्मीको टोलीले काठमाडौँ उपत्यकाभित्र नै नाकाहरू मुर्खु, नागढुङ्गा, साँखु, जगाती, फिमढुङ्गा नाकाहरूको अनुगमन गरेको थियो। विदेशमा रहेका नेपाली नागरिकहरूलाई स्वदेश फर्काउनु भन्दा पहिले स्वास्थ्य पूर्वाधार चुस्त राख्न सांसदहरूले सरकारसँग माग गरेका छन्। संसद अन्तर्राष्ट्रिय सम्बन्ध समिति बैठकमा सांसदहरूले कोरोना भाइरसका कारण लाखौं नेपाली स्वदेश फर्किन चाहेको अवस्थामा स्वास्थ्य पूर्वाधार चुस्त राखेर स्वदेश फर्काउने व्यवस्था गर्न माग गरेका हुन्। सांसदहरूले भारतीय सीमा क्षेत्रमा 1.5 महिनादेखि नागरिकहरू बसिरहेको भए पनि सरकारले प्रवेश निषेध गरेको भन्दै असन्तुष्टि समेत जनाएका छन्। बुझिसकेको अवस्थामा तिनीहरूलाई अलि बिस्तारै हामीले ल्याउन सके राम्रो हुन्थ्यो। उनीहरू आफ्नो घरमा फर्कन चाहन्छन्, खेतीपातीमा चाहिँ जोडिन चाहन्छन्, परिवारसँग चाहिँ उनीहरू मिसिन चाहन्छन्। त्यसैले सेलेक्टिभ रूपमा चाहिँ गर्नुपर्ने आवश्यकता छ। किनभने अब जुन किसिमले लकडाउनलाई बिस्तारै रिल्याक्स गर्दै जाने भन्ने कुराहरू आइरहेको अवस्थामा त्यो रिल्याक्स गर्दाखेरि ढोका खुल्ला गर्दाखेरि अर्को ठुलो समस्या हुन्छ। खास गरी भारतमा रहेका व्यक्तिहरूलाई त्यत्तिकै ल्याउनुहोस् भनेर त्यहाँ कसैले पनि माग गरेको छैन। जो मानिसहरू सिमानामा आएर 1.5 महिनाभन्दा बढी बसिसके जसमा संक्रमण छैन उहाँहरूलाई तुरुन्तै उहाँहरूलाई नेपाली क्षेत्रमा ल्याएर आवश्यक उहाँहरूको स्वास्थ्य परीक्षण गरेर
सम्बन्धित पालिकामा उहाँहरूले बरु कति दिन बस्नुपर्ने हो थप, यदि उहाँहरूमा कुनै स्वास्थ्य समस्या छ राख्नुपर्ने हो त्यसरी राखियोस्। बाहिरबाट आउनेहरूको स्वास्थ्य लाभको लागि, PCR को उपकरण खरिदको लागि, क्वारेन्टाइनको लागि, हस्पिटलको लागि, आइसोलेसनको लागि, भेन्टिलेसनहरू खरिदको लागि, ICU को लागि, त्यसको तयारीको लागि सरकार तयार छ कि छैन? हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पसिना काटेर रगत काटेर चाहिँ विदेशमा कमाएको पैसाबाट हामी बाँचिरहेको छौँ भने आज उनीहरूलाई नेपाल आउने बन्देज नेपाल आउनुको निम्ति व्यवस्था गर्न नसक्ने यो के सरकार हो? श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार अहिले 4 लाखभन्दा बढी नागरिकले स्वदेश फर्किने इच्छा व्यक्त गरेका छन्। समिति बैठकमा मन्त्रालय प्रस्तुत गरेको प्रतिवेदनमा 4,07,000 नागरिक नेपाल फर्किन सक्ने आंकलन गरिएको छ। कोरोनाका कारण रोजगारी गुमाएका 2,08,000 र भिसा म्याद सकिएको र आम माफी पाएका 1,27,000 नागरिक नेपाल फर्किन चाहेको मन्त्रालयको प्रतिवेदनमा उल्लेख छ। महालेखा नियन्त्रक गोपीनाथ मैनालीले वित्तीय उत्तरदायित्व नियमावली नहुँदा संवैधानिक संकट आउन सक्ने बताएका छन्। राजस्व बाँडफाँड, वित्त हस्तान्तरण लगायत सार्वजनिक वित्त व्यवस्थापनसँग सम्बन्धित विषयमा छलफल गर्न आयोजित अर्थ समितिको बैठकमा महालेखा नियन्त्रक मैनालीले लकडाउनले अर्थतन्त्रमा पारेको असर कम गर्न काम गर्दा संवैधानिक संकट आउन सक्ने खतरा रहेको बताएका हुन्। नियन्त्रक मैनालीले कोरोना आइसके पछाडि वित्तीय उत्तरदायित्व ऐनको नियमावली नभएको हुँदा समस्या भएको बताए। कोरोना आइसके पछाडि चाहिँ हाम्रो वित्तीय उत्तरदायित्व ऐनको नियमावली पनि छैन। संसदले हामीलाई चाहिँ के म्यान्डेट दिएको छ त वित्तीय उत्तरदायित्व ऐनबाट भन्दा यो खर्च गर्ने र चाहिँ आलेप गर्ने छुट्टै स्ट्रिम हुनुपर्छ एकाउन्ट्सभित्र भनेको छ। त्यो काम हामीले गर्न सकेको छैनौँ। एउटा सानो संवैधानिक सङ्केत आउन सक्ने अवस्था छ। नियन्त्रक मैनालीले कोरोना कोषमा जम्मा भएको करिब 2,18 करोड रुपैयाँबाट अहिलेसम्म निकासा नगरिएको पनि बताए। प्रदेश सरकारहरूले खोलेको कोरोना कोषबाट भने रकम खर्च भइरहेको नियन्त्रक मैनालीले बताए। बैठकमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेलले लकडाउनका कारण अर्थतन्त्रमा देखिएको समस्या समाधानका लागि सरकारी खर्च गर्ने तरिकामा फरक रणनीति अपनाउनु पर्ने बताएका छन्। बजेट र प्लानिङ गर्ने त्यो स्किल र त्यो एक किसिमको जानकारी भनौँ न नहुन सक्छ। धेरैसँग छैन है। मैले सायद यो अन्याय हुन्न होला, कतिपय होला, त्यसैले त्यो पार्टमा चाहिँ सघाउने कुरा अलिकति विचार गर्नुपर्छ होला। बैठकमा कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि लकडाउन लागू गरिएपछि सरकारको आम्दानीमा असर परेको जानकारी दिएको छ। वैशाख 23 गतेसम्म 5 खर्ब 93 अर्ब राजस्व उठेको र ऋण अनुदान समेत गर्दा कुल 6 खर्ब 46 अर्ब आम्दानी पुगेको छ। त्यस्तै भ्याट र अन्तशुल्क समेत लकडाउन भएपछि कम उठेको छ। यसले सरकारको लक्ष्यमा असर गर्ने र स्थानीय तह एवं प्रदेश सरकारलाई वितरण गर्ने बजेटमा समेत असर पर्ने देखिएको छ। नेपाली कांग्रेसले आर्थिक वर्ष 2077-78 को नीति कार्यक्रम र बजेट सम्बन्धमा निजी क्षेत्रसँग छलफल गरेको छ। कांग्रेसले बुधबार पार्टी कार्यालय सानेपामा निजी क्षेत्रका विभिन्न छाता संगठनहरूको नेतृत्वसँग छलफल गरेको हो। निजी क्षेत्रसँगको छलफलमा कांग्रेस सभापति शेरबहादुर देउवाले उद्योगी व्यवसायीले दिएका सुझावहरूलाई संसद र सरकारसम्म लैजाने बताए। उनले कोरोना भाइरस रोकथामका लागि लागू गरिएको लकडाउन पछि सिर्जना भएका व्यवसायीका समस्या र सुझावहरूलाई प्रधानमन्त्री र अर्थमन्त्रीलाई नै भेटेर कार्यान्वयनका लागि दबाब दिने प्रतिबद्धता पनि जनाएका छन्। कार्यक्रममा सहभागी निजी क्षेत्रका प्रतिनिधिहरूले कोरोना भाइरसको संक्रमण रोकथामका लागि गरिएको लकडाउनका कारण उद्योग व्यवसायहरू बन्द भएको र यसले आर्थिक सङ्कट निम्त्याएको बताएका छन्। अन्य क्षेत्र जस्तै कृषि क्षेत्रमा पनि केही जस्तै पोल्ट्री लगायत हाम्रो जुन लाइफ स्टक इन्डस्ट्रीहरू छन् त्यसमा पनि एउटा स्लोडाउन लामो समयसम्म रहन्छ भन्ने कुरा विशेषज्ञहरूले बोलेका छन्।
उद्योगी व्यवसायीले लकडाउनको विकल्प खोजिनु पर्ने र उद्योग कलकारखाना सञ्चालन गर्नुपर्ने, बैंक ब्याज दर घटाउनु पर्ने, कर्जाको पुनर्तालिकीकरण गर्नुपर्ने र पर्यटन क्षेत्रलाई विशेष सुविधा दिनुपर्ने विषयमा पनि दबाब दिन काङ्ग्रेसलाई सुझाव दिएका छन्। पर्यटन क्षेत्रमा सर्भाइभ र रिभाइभको कुराका लागि सरकारले सहयोग गर्नुपर्ने सुझाव पनि बैठकमा आएको छ। लकडाउन खोलेपछि पनि यो वातावरण आउने सिचुएसन नभएको भएर चाहिँ नि पाँचलाई अगाडि राखेर हामीले 6 महिनासम्म अहिले चाहिँ हामी होटल सञ्चालन गर्न सक्दैनौँ। यो कस्तो भने निराको बहाना गर्ने र साँच्चीकै निराको मान्छेलाई जुन उठाउँदाखेरिको चाहिँ जुन हामीलाई अनुभूति के भएको छ भने अहिले सरकारले नसुनेको अवस्था। निर्माण व्यवसायी महासंघले लकडाउनका कारण निर्माण कार्य ठप्प हुँदा 20 लाखको रोजगारी गुम्ने खतरा बढेको र 17,000 निर्माण व्यवसायी समस्यामा परेको जनाएको छ। 3 लाख मजदुरहरू छन् र 2 लाख हामी चाहिँ निर्माण व्यवसायी, फर्म कम्पनी कर्मचारी र हाम्रा सब कन्ट्र्याक्टर र पेटी कन्ट्र्याक्टरहरू हामी छौँ। त्यसो गर्दाखेरि लगभग 30 लाख रोजगारी चाहिँ यो क्षेत्रमा अहिलेसम्म सृजना गरिराखेको छ। नेपाल बैंकर्स संघका पूर्व अध्यक्ष ज्ञानेन्द्र ढुङ्गानाले जनताको निक्षेप लिएर कर्जा दिने बैंकिङ क्षेत्रसँग राहतको माग गर्नु उचित नहुने बताए। बैंक पनि व्यवसायी नै भएकाले अर्को व्यवसायीलाई बढी समस्या पर्दा सक्दो सहयोग गर्ने विषयमा सबै बैंकले काम गरिरहेको उनको भनाइ थियो। अब पालो नयाँ पुस्ताको। नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। घरमा बस्दा बस्दा दिक्क भएको हो? यस्तो दिक्दारी हटाउने एउटा राम्रो माध्यम संगीत पनि हो। पियानोको मजा। युट्युबमा भिडियो। ललितपुर नखुका 9 वर्षीय रायन सिंह देउजाले दिक्दारी हटाउनका लागि पियानोको मजा लिन थाल्नु भएको छ। नमस्कार, म रायन सिंह देउजा हो र म यो कोभिड-19ले गर्दा घर बस्नुपर्छ अनि धेरै बोर पनि भएको छु। त्यही भएर म साथीसित खेल्छु तर स्टिल त्यो बोर लाग्छ। मैले क्वारेन्टिनमा त्यो पियानो सिकी 3वटा गीत, एउटा सयथुङ्गा, एउटा ह्याप्पी बर्थडे र एउटा चाहिँ त्यो ट्विङ्कल ट्विङ्कल। अनि त्यसपछि मैले त्यो मेरी ह्याड अ लिटल ल्याम्प चाहिँ सिकिरहेको छु। मैले चाहिँ युट्युबबाट पियानोको सबै किज मैले सिकिरहेको छु। कुन कुन किजमा हात राख्ने, कुन कुनमा राखिरहेको छु, कस्तो मजा पनि गर्छ। त्यो आफै अटो सङ पनि छ। मैले त्योसित मेरो साथीसित पनि डान्स गर्छु। अरू बेलामा चाहिँ केही नभयो भने म लुडो खेल्छु मेरो साथीसित, मेरो फ्यामिलीसित म खेल्छु। अनि त्यसपछि लुडो खेलेपछि मैले स्टोरी बुक पनि पढ्छु राति बाबासित। यो लकडाउनमा चाहिँ हामी बाहिर जान मिल्दैन अनि मेरो पगी पनि अर्को ठाउँमा छ अनि म त्यता पनि जान मिल्दैन यो लकडाउनले गर्दा। त्यही भएर म घर बसेर धेरै मजा आउँछ किनभने आइप्याडमा एउटा गेम छ हेडे भन्ने, मेरो फ्यामिलीसित खेल्छु। म मेरो मामुसित टिकटकमा जोइन गर्छु कहिलेकाहीँ। अनि त्यसपछि मलाई धेरै जस्तो चाहिँ इन्ट्रेस्टमा चाहिँ
म युट्युब बनाउँछु धेरै, तर मलाई एउटा बाहिरको बनाउन मन छ। यो लकडाउनले गर्दा हामी बाहिर जान मिल्दैन, म घर बसेर मात्रै युट्युब भइरहेछ। Second medium and largest. So we used this one to measure this baking soda. म ड्रइङ पनि गर्छु। ड्रइङ गर्न त मलाई धेरै मजा आउँछ। ओरिगामी पनि गर्छु, बोट बनाउँछु, प्लेन बनाउँछु, घर बसेर युट्युबमा हेर्छु कसरी बनाउने। मैले लकडाउन भन्दा पहिला फुल ल्याएर रोपेको थिएँ, अनि त्यो सानै थियो, अनि मैले पानी हालेर म रुकी, पानी हाली रुकी, अनि पछि है मसित 4वटा फुल आयो। लकडाउन खुलेपछि मलाई फेरि भिडियो बनाएर क्याम्पिङ जान मन छ। ल है साथीहरू, प्र्याक्टिस सोशल डिस्टेन्सेस, हात चाहिँ 20 सेकेन्ड्सको लागि धुने, अनि पछि कसले पनि नछुने र बाहिर नजानु। बाई। क्यामेरा चलाउन सिक्नुहोस्, सम्पादन गर्नुहोस् अनि युट्युबमा राख्नुहोस् र दुनियाँलाई आफ्नो प्रतिभा देखाउनुहोस्। लकडाउनको समयमा दिक्क लागेर उनीहरूले फिल्म बनाए अनि त्यसलाई युट्युबमा अपलोड गरे। फिल्म बनाउँदा उनीहरूलाई खुब रमाइलो भयो। हामी कोरोना भाइरसबाट बच्न के गर्नुपर्छ? साबुन पानीले हात धुन पर्छ। कोरोना भाइरस नन लिभिङ थिङ्स हो, त्यसो भएर कोरोना भाइरस मर्दैन। हामीले उसलाई साबुन पानी, सफा साबुन पानीले डिस्ट्रोय गर्न पर्छ। घरको बाहिर जानु हुँदैन, घरमै बस्नुपर्छ। केही इम्पोर्टेन्ट कामले बाहिर जानै पर्यो भने चाहिँ मास्क लगाएर जाने, अनि बाहिर गएर आउने बित्तिकै ह्यान्ड सेनिटाइजर र साबुन पानीले हात धुइहाल्ने। Stay home, stay safe. Bye bye. I love you. यो कोरोना भाइरसको खतरा नतरुन्जेल घरमा नै बस्नुहोस्, सुरक्षित अनि स्वस्थ रहनुहोस् र आफूलाई रचनात्मक बनाउनुहोस्। आजलाई यति नै, बाई। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यका लगायत देशका अधिकांश स्थानमा वर्षा भयो। आज राति पूर्वी तथा पश्चिमी पहाडी क्षेत्रको मौसममा बदली भई केही स्थानमा मेघगर्जन, चट्याङ र असिनासहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।